भरतपुर महानगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान आयोग अन्तर्गतको लगत संकलन इकाइको स्थापना भएको छ। कार्यालयमा स्थापना गरिएको लगत संकलन इकाइको भरतपुर महानगर प्रमुख रेणु दाहालले उद्घाटन गरिन्। महानगर प्रमुख रेणु दाहालले कार्यालय उद्घाटन गरेसँगै अब महानगरले औपचारिक रूपमा भूमि समस्या समाधानका लागि काम थालनी गरेको हो। महानगरले इकाइ अन्तर्गतका कर्मचारीका लागि अभिमुखीकरण समेत प्रदान गरेको छ। देशैभरका भूमिहीन र अव्यवस्थित बसाइ बसिरहेकाहरूको समस्या समाधानका लागि नेपाल सरकारले देवी गेमालीको अध्यक्षतामा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो। सोही आयोगले अहिले जिल्लामा समेत पूर्णता पाएको छ। महानगरले पनि भूमिहीनका समस्या समाधानका लागि कर्मचारी भर्ना गरी लगत संकलन थालेको हो। महानगरले कार्यालय स्थापना गरी काम थालनी गरेको महानगर प्रमुख रेणु दाहालले बताइन्। कर्मचारीले फिल्डमा पुगेर लगत संकलन गर्ने सङ्कलित लगतको आधारमा आफूहरूले भूमि समस्या समाधान गर्ने दाहालको भनाइ छ। आउँदो असार मसान्तभित्रैमा लगत संकलन गर्ने र छिटोभन्दा छिटो पूर्जा हस्तान्तरण गर्ने उनले प्रतिबद्धता जनाइन्। जो हामीलाई परिपत्रमा निर्देशन भएको छ, निर्देशन भएको चाहिँ र हाम्रो जो एउटा ड्राफ्ट आएको छ त्यो ड्राफ्टमा हामीले त्यो खालको लगत हामीले भर्दैछौँ, सङ्कलन गर्दैछौँ र व्यवस्थित ढङ्गले आउँदो असार मसान्तसम्म महानगरपालिकाका 29 वटामा रहेका हाम्रा अव्यवस्थित बसोबासीहरू भूमिहीन सुकुमासी साथीहरूलाई हामीले व्यवस्थित ढङ्गले सङ्कलन गरेर लगत लिएर त्यसलाई एकीकृत गरेर छिटोभन्दा छिटो हामीले हाम्रै कार्यकालमा उहाँलाई अब अहिलेसम्म भूमिहीन भन्नेहरू जो हामी भन्दै आइराखेका थियौँ र प्रत्येक अब निर्वाचनमा जनप्रतिनिधिहरू अथवा उम्मेदवारहरूले हामी भूमिहीनहरूको समस्या समाधान गर्छौँ, अव्यवस्थित बसोबासीलाई हामी व्यवस्थापन गर्छौँ, हामीले जग्गा धनी पूर्जा हामी वितरण गर्छौँ भनेर हामीले प्रतिबद्धता पटक पटक योभन्दा अगाडिका हरेक जसो चुनावमा हाम्रा अब जनताको बिचमा त्यो खास गरेर अव्यवस्थित बसोबासी अथवा सुकुमासी समुदायको बिचमा हामीले गर्ने प्रतिबद्धता जहिले पनि हामी गर्दै आयौँ, धेरै वर्षौँदेखि यो हुँदै आयो। तर अहिले हाम्रो हामीलाई यो अवसर प्राप्त भएको छ कि हामीले हाम्रै कार्यकालमा यो काम गर्ने एउटा शुभ अवसर हामीले प्राप्त गर्दैछौँ। त्यसर्थ सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। कार्यक्रममा महानगर उपप्रमुख पार्वती शाह ठकुरी सहित वडाका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।